तर सबै कुरा सार्वजनिक ठाउँमा भन्दा अलिअलि काम गर्न खोज्दा त हात्तिएका छन् भने अलि धेरै काम गर्यो भने अथवा अहिले नै संकेत पाए भने कति हात्तिएलान् तपाई आफै विचार गर्नुहोस्। बैमानी हुँदैन, धोका हुँदैन। देशमा परिवर्तन गर्ने अर्को कुनै उपाय छैन। जनतालाई दुःख दिएर के पनि काम गर्न चाहन्न, आफू दुःख गरेर काम गर्न चाहन्छु। यस पटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। अब इलामले सन्देश दिन्छ कि अब तिमीहरुको यो चीज चल्दैन। म अन्य राजनीतिक दलको आलोचना गर्न आएको होइन। ती दलहरुले पनि योग्य उम्मेदवारहरु छानुन्, टिकट नबेचुन्, प्रतिस्पर्धामा उम्मेदवार छानुन्। ठेकदारको नेताको, तस्करको, दलालको नेताको छुट्याउन्। दूधको दूध होस्, पानीको पानी होस् र योग्य मान्छेसँग प्रतिस्पर्धा गर्न पाइयोस् न। त्यसलाई फाइदा हुन्छ। हामीलाई हार्न दुःख छैन। हाम्रो उम्मेदवारलाई हराउनुस् हामीलाई दुःख छैन। इलामले हार्न भएन। इलामले जित्ने मान्छे जिताएर पठाउनुस्, हामी फुलमा लिएर आउँछौँ। धेरै फोहोर जम्मा भएको ठाउँमा फोहोर सफा गर्न समय लाग्छ। मलाई थाहा छ। नेपाली जनताले मलाई किन त्यहाँ पठाएका हुन् मलाई राम्रोसँग थाहा छ। 24 घण्टा ठमेल दरबार मार्ग खोल्ने मात्र होइन, धेरै फाइलहरू खोल्ने काम पनि हुँदैछ। चिन्ता नगर्नुहोला, खोल्ने काम निरन्तर चलिरहन्छ। अलिकति समय धैर्य गर्नुपर्ने हुन्छ। कतिपय सूचना भन्नुपर्ने हुँदैन। तर मलाई राम्रोसँग थाहा छ कि गत चुनावमा तपाईले 12 लाख भोट किन दिनुभएको हो? अर्को एउटा मन्त्री चाहिएर, अर्को एउटा उपप्रधानमन्त्री चाहिएर, अर्को प्रधानमन्त्री चाहिएर तपाईले पठाउनु भएको होइन। तपाईलाई के चाहिएको छ मलाई राम्रोसँग थाहा छ। आज मात्र थाहा भएको होइन, हिजैदेखि थाहा थियो र जबसम्म रहन्छु बिर्सनेवाला छैन। तर सबै कुरा सार्वजनिक ठाउँमा भन्दा अलिअलि काम गर्न खोज्दा त हात्तिएका छन् भने अलि धेरै काम गर्यो भने अथवा अहिले नै संकेत पाए भने कति हात्तिएलान् तपाईँ आफै विचार गर्नुहोस्। बैमानी हुँदैन, धोका हुँदैन। देशमा परिवर्तन गर्ने अर्को कुनै उपाय छैन। जनतालाई दुःख दिएर के पनि काम गर्न चाहन्न, आफू दुःख गरेर काम गर्न चाहन्छु। त्यसका लागि योग्य मान्छेहरू मलाई सदनमा चाहिन्छ, साथीहरू चाहिन्छ, सहयात्रीहरू चाहिन्छ। गत निर्वाचनमा समय भएन, जम्मा 5 महिना भयो। कसैले विश्वास गर्नु भएन, मलाई मात्र देख्नु भयो। तर सुमना जस्ता मान्छेहरू, सोबिता जस्ता साथीहरू, सन्तोष परियार जस्ता साथीहरू, विराज भक्त श्रेष्ठ जस्ता साथीहरू, डाक्टर चन्दा कार्की जस्ता साथीहरू, मनीष झा जस्ता साथीहरू, निशा डाँगी जस्ता साथीहरू सँगै गइरहेका थिए। कसैले थाहा पाउनु भएको थिएन। अझै पनि त्यस्ता कयौं यो देशका सपूतहरू हामीसँग जोडिनु भएको छ, पर्दा पछाडी भएका छन्, देखिएका छैनन्। जसरी यी साथीहरू पहिला देखिएका थिएनन्, थाहा पनि थिएन। एक वर्ष अगाडि यी साथीहरू कहाँ थिए होलान्, के गर्दै थिए होलान् भन्ने तपाईलाई लागेको थियो। यही चोकमा पनि चिया खाँदा होस् या रक्सी खाँदा होस्, यही एउटा रविले जिते जित्ला नत्र केही छैन भन्ने चर्चा चलेको तपाईँ पनि सम्झिनुहुन्छ होला नि। तर गयो नि 21 जना। अब 22औं मान्छे इलामले पठाउँछ र अझै शक्तिशाली बनाउँछ र सन्देश दिन्छ। अब इलामले सन्देश दिन्छ कि अब तिमीहरुको यो चीज चल्दैन। म अन्य राजनीतिक दलको आलोचना गर्न आएको होइन। ती दलहरुले पनि योग्य उम्मेदवारहरु छानुन्, टिकट नबेचुन्, प्रतिस्पर्धामा उम्मेदवार छानुन्। ठेकदारको, नेताको, तस्करको, दलालको नेताको छुट्याउन्। दूधको दूध होस्, पानीको पानी होस् र योग्य मान्छेसँग प्रतिस्पर्धा गर्न पाइयोस् न। त्यसलाई फाइदा हुन्छ। हामीलाई हार्न दुःख छैन। हाम्रो उम्मेदवारलाई हराउनुस् हामीलाई दुःख छैन। इलामले हार्न भएन। इलामले जित्ने मान्छे जिताएर पठाउनुस्, हामी फुलमा लिएर आउँछौँ। तर अहिले प्रतिस्पर्धामा आएका कुनै पनि हाम्रा उम्मेदवार बाहेकका साथीहरूले जित्दा इलामले जित्दैन। मैले जित्ने देखेको छैन। र जादु चाहिँ हुँदैन। कुनै जादुगरले जादु गरे जस्तो होइन। हामी काम गर्नका लागि प्रतिबद्ध भएर आएका छौं। त्यसैले हामी तपाईहरुको हुर्कदै गरेको पुस्ताको भविष्य माग्न आएका हौ, भोट माग्न आएका होइन। हामीलाई आफ्नो व्यक्तिगत सुख सयलसँग सरोकार छैन। व्यक्तिगत सुख सयलको कुराकानी गर्ने हो भने दुःख गरेर आर्जन गरेको, आफ्नै मेहनतले आर्जन गरेका कुराहरूले हामीलाई आफ्नो जीवन सजिलै बाँच्न पुग्ने सबै आधारहरू छन्। राजनीति छोडेको दिन अरूको कहाँ के बिजोग हुन्छ हामीलाई थाहा छैन। हाम्रो त केही पनि बिजोग हुँदैन। हामीलाई त सुख हुन्छ। यी गाली गलोज सुन्न पर्दैन, बिहानै पत्रिकामा फोटो टाँसेको हेर्न पर्दैन। यिनले भन्दा 10 गुणा बढी पैसा सानले मेहनत गरेर, ठगेर होइन, मेहनत गरेर कमाउन सक्छौँ। हामीलाई केही पनि दुःख छैन। कुरा तपाईँको, कुरा हाम्रो होइन। कुरा तपाईँको र निर्णय तपाईँले गर्ने हो। यो निर्णय गर्ने बेलामा गाह्रो हुन्छ। म हिजो चितवनमा जाँदा पनि गाह्रो भएको थियो। निर्णय गर्ने मानिसहरूलाई सोच्न बाध्य भएका थिए। मैले घर घर पुगेर सबैलाई भने कि यही हो बेला निर्णय गर्ने। क्रान्ति भनेको रातो रगत बग्ने हुँदैन। क्रान्ति भनेको नेताले पसिना बगाउने पनि क्रान्ति हुन्छ। अब जनतालाई दुःख नदिकन गरेको हाम्रो यो क्रान्तिमा हाम्रा उम्मेदवारलाई यहाँहरूले जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले छानेको उम्मेदवार यहाँको प्रतिनिधित्व बनोस् भनेरको लागि हो। पहिचान, बहुपहिचान, सबैको पहिचानको सम्मान भनेकै यही हो कि हाम्रो राजसभाभित्रको मालामा एउटा सुगन्ध भएको फुलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो। एउटा मिलन लिम्बू को आवश्यकता थियो। त्यो सुगंध भएको फूल हामीले यहाँबाट पाएका छौं। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन, खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौं। इलामले दिएको एउटा गरीब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमानदारीताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरीब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको। त्यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेदवार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेदवार खोजेका होइनौँ। वर्षौँसम्म कतिवटा पार्टीको कहाँ के गरेको थियो, कति वर्ष, कति 40औं वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ। हामीले त्यस्तो मान्छेको खोजी गरेका हौं जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोश होस्, जसमा इमानदारीता होस्, त्यस्तो मान्छे खोजेका हौं। त्यो हामीले काठमाडौँबाट खोजेका होइनौं, हामीले इलामबाटै खोजेका हौं। इलाममा अकबरे उम्मेदवार भेटाएर हामीले मिलन लिम्बुलाई यहाँको उम्मेदवार बनाएका हौं। जिम्मा तपाईको हो, इलामलाई जिताउने कि नजिताउने तपाईको जिम्मा हो। व्यक्तिका रूपमा मिलन लिम्बुले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यसपटक जित्नुपर्ने हुन्छ। हरेक पटक इलामले चुनावमा भोट हाल्यो तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, काङ्ग्रेसले जित्यो, तस्करले कति जिते, खराब मान्छेले कति जिते, इलाम र इलामवासीले जितेका थिएनन्। यस पटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बुलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी संघीय संसदमा थप्नेछ। 22 तर अहिले प्रतिस्पर्धामा आएका कुनै पनि हाम्रा उम्मेदवार बाहेकका साथीहरूले जित्दा इलामले जित्दैन, मैले जित्ने देखेको छैन। र जादु चाहिँ हुँदैन, कुनै जादुगरले जादु गरे जस्तो होइन। हामी काम गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ। त्यसैले हामी तपाईहरुको हुर्कदै गरेको पुस्ताको भविष्य माग्न आएका हौं, भोट माग्न आएका होइन। हामीलाई आफ्नो व्यक्तिगत सुख सयलसँग सरोकार छैन। व्यक्तिगत सुख सयलको कुराकानी गर्ने हो भने दुःख गरेर आर्जन गरेको, आफ्नै मेहनतले आर्जन गरेका कुराहरूले हामीलाई आफ्नो जीवन सजिलै बाँच्न पुग्ने सबै आधारहरू छन्। राजनीति छोडेको दिन अरूको कहाँ के बिजोग हुन्छ हामीलाई थाहा छैन, हाम्रो त केही पनि बिजोग हुँदैन। हामीलाई त सुख हुन्छ, यी गाली गलोज सुन्न पर्दैन, बिहानै पत्रिकामा फोटो टाँसेको हेर्न पर्दैन। यिनले भन्दा 10 गुणा बढी पैसा सानले मेहनत गरेर ठगेर होइन, मेहनत गरेर कमाउन सक्छौँ। हामीलाई केही पनि दुःख छैन। कुरा तपाईँको हो, कुरा हाम्रो होइन, कुरा तपाईँको हो र निर्णय तपाईँले गर्ने हो। यो निर्णय गर्ने बेलामा गाह्रो हुन्छ। म हिजो चितवनमा जाँदा पनि गाह्रो भएको थियो। निर्णय गर्ने मानिसहरूलाई सोच्न बाध्य भएका थिए। मैले घर पुगेर सबैलाई भने कि यही हो बेला निर्णय गर्ने। क्रान्ति भनेको रातो रगत बग्ने हुँदैन, क्रान्ति भनेको नेताले पसिना बगाउने पनि क्रान्ति हुन्छ। अब जनतालाई दुःख नदिकन गरेको हाम्रो यो क्रान्तिमा हाम्रा उम्मेदवारलाई यहाँहरूले जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले छानेको उम्मेदवार यहाँको प्रतिनिधित्व बनोस् भनेरको लागि हो। पहिचान, बहुपहिचान, सबैको पहिचानको सम्मान भनेको यही हो कि हाम्रो रासोपाभित्रको मालामा एउटा सुगन्ध भएको फूलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बुको आवश्यकता थियो। त्यो सुगन्ध भएको फूल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन, खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमानदारीताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो। त्यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेदवार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेदवार खोजेका होइनौँ। वर्षौँसम्म कतिवटा पार्टीको कहाँ के गरेको थियो, कति वर्ष, कति 40औं वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ। हामीले त्यस्तो मान्छेको खोजी गरेका हौं जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोश होस्, जसमा इमानदारीता होस्, त्यस्तो मान्छे खोजेका हौं। त्यो हामीले काठमाडौँबाट खोजेका होइनौँ, हामीले इलामबाटै खोजेका हौं। इलाममा अकबरे उम्मेदवार भेटाएर हामीले मिलन लिम्बुलाई यहाँको उम्मेदवार बनाएका हौं। जिम्मा तपाईँको हो, इलामलाई जिताउने कि नजिताउने तपाईँको जिम्मा हो। व्यक्तिका रूपमा मिलन लिम्बुले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यसपटक जित्नुपर्ने हुन्छ। हरेक पटक इलामले चुनावमा भोट हाल्यो तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, काङ्ग्रेसले जित्यो, तस्करले कति जिते, खराब मान्छेले कति जिते, इलाम र इलामवासीले जितेका थिएनन्। यस पटक यस पटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव अक्षरले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बुलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घण्टी संघीय संसदमा थप्नेछ। 22 जना हुनेछौं र हामी